सुभाष खनाल को वास्तविक परिचय भन्नुपर्दाखेरि उहाँ हामी बीचमा एउटा अति नै प्रतिभाशाली कविको रूपमा देखा पर्नु भएको छ। साँच्चै भन्नु पर्यो भनेदेखि उहाँ एउटा प्रमिसिङ पोएटको रूपमा हाम्रो बीचमा हुनुहुन्छ। अहिले उहाँको दोस्रो कविता सङ्ग्रह प्रकाशित भएको छ, बजारमा आएको छ। पहिलेको कविता सङ्ग्रह विचारको उल्टो नदी को नाममा प्रकाशित थियो र यो दोस्रो उहाँको कविता सङ्ग्रह हो। यो सपनाको अवयवको नाममा प्रकाशित छ। अब सपनाको अवयव भन्दाखेरि हामी एकैचोटि ठुल्ठुला सपनाहरू हामीले देख्नु मिल्दैन कि भन्ने खालको कुराहरू त्यहाँ आएको देखिन्छ। अवयव भनेपछि सानसाना मसिना टुक्राहरू हुन सक्छ। कतिपय अङ्गहरूले मात्र एउटा सर्वाङ्ग बनेको भने जस्तै अवयवहरूबाट एउटा सपना बनेको समग्रमा एउटा ठुलो सम्पूर्ण रूपको एउटा सपना भन्न खोजिएको छ। एक हिसाबमा उहाँले किताब मैले पल्टाउन जाँदाखेरि मैले सबभन्दा पहिले उहाँको भूमिका जस्तो के छ त्यो कविता बारेमा उहाँको के कुरा छ भनेर जान्ने कोसिस गरेँ र पछिल्लो पातामा उहाँले त्यो भूमिका भनेर नभनेर अन्त्यमा भनेर चाहिँ उहाँले हल्का फुल्का कुराहरू आफ्ना कुराहरू लेख्नुभएको छ। त्यसमा एउटा कुरा उहाँले भन्नुभएको छ, त्यो मैले यहाँ यसलाई सन्दर्भ मिलाउनै पर्ने हुन्छ। उहाँले के भनेको छ भने यो म कविताको यात्रामा छु भनेर लेख्नु भएको छ। कविताको यात्रामा छु भनेर भन्नु एउटा कविले, एउटा साहित्यकारले नबिर्सनु पर्ने कुरा हो। यो उनको जीवनको जुन बचाइ हो अथवा जीवनको यात्रा हो, त्यो जीवनको यात्रामा उहाँसँग कविता हिँडिरहेको छ र यो कविताको यात्रा हो भनेर त्यसलाई पुष्टि गर्नुभएको छ। यो वास्तवमा यो कविता सम्बन्धी, साहित्य सम्बन्धी उहाँको प्रतिबद्धता, जीवनका कतिपय भाग चाहिँ साहित्यमै गइरहेको छ र म जाँदैछ भनेर भन्नुभएको हो। त्यस अर्थमा उहाँको कविताको यात्रामा यो दोस्रो कृति आएको छ, जुन पक्कै पनि बजारमा आएपछि पाठकहरूले पढ्नेछन् र यो उहाँको दोस्रो कविता सङ्ग्रहले एउटा सफलता हासिल गर्ने नै छ। यसको लागि उहाँलाई शुभकामना पनि दिन चाहन्छु म। अब एउटा कुरा चाहिँ के भनेदेखि कविताको यात्रामा हिँड्ने भनेको तयारीमा हिँड्नुपर्ने हुन्छ। त्यसै मनोरञ्जन गर्नको लागि, त्यसै दृश्य गर्नको लागि मात्रै कविताको यात्रा हुँदैन। यात्रा भनेपछि यात्रा गर्नको लागि केही न केही साधन आफूसँग हुनुपर्छ, इक्विप्ड हुनुपर्दछ। अब कविताको साहित्यको यात्रा गर्दाखेरि त्यो यात्रा गर्ने कवि अथवा सर्जककोसँग के हुनुपर्छ भन्ने कुरा पनि मैले यसो विचार दृष्टि पुगाउँदाखेरि उनको कवितामा अथवा जोसुकैको पनि कवितामा तीनटा जति तत्त्व आवश्यक पर्दछ। सबभन्दा पहिले त्यो कवितामा समय बोलेको हुनुपर्छ। सुभाष खनालको कविताहरूमा समय बोलेको छ। कविताको यात्रामा हिँड्नेहरूले याद गर्नुपर्ने तीनटा तत्त्व मैले भन्न खोजेको हुँ। सबभन्दा पहिले चाहिँ समयको तत्त्व हो र त्यो कवितामा समय बोलेको छ कि छैन भन्ने कुरा हामीले हेर्नुपर्ने हुन्छ। उहाँका हरेक कवितामा समय राम्रोसँग बोलेको छ। त्यसकारण सुभाष खनालको कविताले समय बोलेको चाहिँ एउटा तत्त्व त्यो हो। अर्को कविता सँगसँगै समय बोलेको छ भने पनि त्यो कवितामा मान्छे छ कि छैन, मान्छेको जीवन छ कि छैन, त्यो पनि एउटा दोस्रो तत्त्व हुन आउँछ। त्यहाँ मान्छे छ, कुन अवस्थामा छ त्यो बेग्लै कुरा हो, मान्छेको चेत कस्तो छ त्यो बेग्लै कुरा हो, तर मान्छे छ कि छैन, समय र मान्छे दुईटा तत्त्व हो। अर्को तेस्रो तत्त्वको रूपमा मैले चेत भनेको छु, चेतना हुनुपर्छ भनेको छु। तीनटा चिज मिलेपछि बल्ल अनि के भन्छ कविताको यात्रा अथवा साहित्यको यात्रा सफल हुन सक्दछ र सम्पूर्ण हुन सक्छ। यहाँ कविता मैले जतिवटा पढेँ, सुभाष खनालको कविता जतिवटा पढेँ, ती सबै कवितामा मैले समय भेटाएँ। समय बोलेको छ उनको कवितामा, मान्छे भेटाएँ अथवा मान्छेको जीवन भेटाएँ। मान्छेको जीवन त्यहाँ एकदम सक्रिय छ र त्यसपछि एउटा भावना चेत भेटाएँ। चेत भनेको मतलब उनी त्यो चेतनाको दृष्टिकोणले सक्रिय छ। त्यो भेटिएपछि कवितामा हुनुपर्ने सम्पूर्ण, कविता यात्रामा हुनुपर्ने सम्पूर्ण तत्त्वहरू त्यहाँ छन्। त्यसैले पनि सुभाष खनालका सबै कविताहरू मलाई भित्र भएको कविताहरू सफल कविता जस्तो लागेको छ। यो कविताको स्ट्रक्चर के छ भन्ने खालको पनि कुरा गर्ने हो भनेदेखि उहाँको कविताको भाषा एकदम सरल छ, क्लिष्टता छैन। सरल भाषामा उहाँले कविता रच्नु भएको छ। भाषा सरल भए पनि उहाँले प्रस्तुत गर्न खोजेको जुन भाव हो, भावना हो, त्यो भने एकदम गहिराइमा छ। मान्छेको कवितामा मान्छेको त्यहाँ पात्र छन् भनेदेखि मान्छेको गहिराइमा पुगेको छ।
अथवा देशको परिवेश छ भने देशको गहिराइमा पुगेको छ। उहाँले सरल भाषामा पनि गहिराई ढङ्गबाट त्यो माने कवितालाई पुगाएको छ। त्यो एउटा छ भनेदेखि अर्को चेत भन्ने हुन्छ, मान्छेमा नआएको कुराहरू नआएको कुरा चेतना भन्ने हुन्छ, त्यो चेतना पनि त्यो कवितामा छ। त्यस कारणले यति मिठो शब्दहरूको चयन भएको छ कवितामा। हरेक शब्दहरू यदि ध्वनिमा भन्ने हो भने, ध्वनिमा सुन्ने हो भनेदेखि त्यो शब्दको एउटा मिठास हामी पाउँछौँ। अब कविता पढिरहँदाखेरि हामी ध्वनि नसुन्ला, कवितामा प्रयुक्त भएको कवितामा प्रयोग भएका शब्दहरू होला, त्यो शब्दहरूमा मिठास छ, अलि मनोरम छ। कविताको शब्दहरू पढ्दाखेरि नै रमाइलो लाग्ने खालका शब्दहरूको चयन भएको छ, अप्ठ्यारा अलि झिँझो लाग्दो खालको शब्दहरू छैन। यसमा पढेका कविताहरू सबै मेरो लागि व्यक्तिगत रूपमा सबै कविताहरू चाहिँ एउटा सुन्दर छन्। तर मैले एउटा कविता चाहिँ यहाँ कोट गर्न खोजेँ, जो त्यो जुन पृष्ठभूमि छ त्यहाँ रारा पृष्ठभूमि छ भनेदेखि राराकै नाम शीर्षकमा कविता छ यो। रारा भन्दाखेरि हामीलाई के लाग्छ भने एउटा सुन्दर परिदृश्य जहाँ कि एउटा ठुलो ताल छ, हिमाल छ, वरपरका हरियाली छन् र निलो तलाउ छ। यो हामी राराको सौन्दर्य, राराको अथवा त्यसको राराले दिने एउटा जुन एउटा अनुभूति छ त्यसमा पनि सुन्दरता पाइरहेको हुन्छ, हामी त्यो अनुभूत गर्छौँ। शान्त छ, सुन्दर छ, अविचलित छ त्यो रारा, त्यसको सौन्दर्यमाथि कुनै दाग लागेको छैन अहिलेसम्म हेर्ने हो भनेदेखि। तर के थाहा त्यो शान्त फैलिरहेको त्यो राराको पिँधमा गयो भने, राराको भित्री भागमा गयो भनेदेखि उसले पनि पीडाहरू दुःखहरू सङ्कलित गर्नु परेको छ कि, उनी भित्र पनि ठुलो पीडा छ, ठुलो दर्द छ कि हामीले माथिबाट सतहबाट हेर्नेले देख्दैनौँ। यदि त्यो पीडा पालेर नै रारा बसिरहेको, चुपचाप बसिरहेको हो भनेदेखि, शान्त बसिरहेको हो भनेदेखि उनले त्यो सहेको मात्रै हो, त्यो उनको धैर्यता मात्रै हो। तर जब त्यो उसले आफ्नो पीडालाई सहन नसक्ने छैन, उसको दर्दले जब चाहिँ सीमा नाग्दछ, त्यो बेलामा ऊ फुट्न सक्छ, त्यो रारा त्यो सुन्दरता फुट्न सक्छ। फुटेर छताछुल्लो भएर बाहिर आउन थालेपछि त्यहाँ सुन्दरता हुँदैन, त्यहाँ विद्रोह हुन्छ भन्ने हिसाबमा हरेक सुन्दर वस्तुहरूमा पनि, हरेक गम्भीर वस्तुहरूमा पनि विद्रोह चाहिँ सुषुप्त अवस्थामा हुन्छ। त्यो सुषुप्ततालाई चाहिँ फेरि बाहिर चाहिँ उजागर गर्नुको लागि, त्यो सुषुप्ततालाई चाहिँ इरप्सन हुनुको लागि चाहिँ त्यो खालको वातावरण नसृजित नहोस्, उसको सौन्दर्य कायम होस् भन्ने खालको एउटा मिठो कविता छ। मैले यो कविता यही सङ्ग्रहबाट चाहिँ मैले पहिलोचोटि पढेको हुनाले मलाई प्रभाव भए मैले कोट गरेँ यहाँको अगाडि। धन्यवाद।